भीरमा बस्ने भीरमोरे आँखैमा बस्ने मायालु भीरमा बस्ने भीरमोरे आँखैमा बस्ने मायालु मुटुमा सजाए तिमीलाई तिमी नै हो मेरो मायालु भीरमा बस्ने भीरमोरे फेरि आयो त्यो कालो रात निस्तुरीको लिएर सम्झना डुबी जाओ तिमी निन्द्रामा खोजेर मिठो सपना फेरि आयो हजुर पूर्वाञ्चल म्युजिक युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक श्रोता महानुभावहरूमा म सुशील भट्टराईको हार्दिक नमस्कार आदरणीय दर्शकवृन्द आज हामी तपाईँहरू समक्ष कार्यक्रम श्रष्टा सङ्गीत लिएर उपस्थित भएका छौँ र यस कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ सङ्गीत भयो अन्य विभिन्न कलाहरूसँग सम्बन्धित आबद्ध सम्पूर्ण क्षेत्रहरूमा रहेर हामी कुराकानी गर्नेछौँ र आज हामी तपाईँहरू समक्ष गीत सङ्गीतमै आबद्ध रहेर कुराकानी गर्नेछौँ सङ्गीत क्षेत्रमा लागि परेर चाहिँ अहिले आफ्नो चर्चा कमाउनका लागि चाहिँ अहिले लागि पर्दै गर्नुभएकी नवगायिकासँग आज हाम्रो भेट भएको छ र उहाँसँगको भलाकुसारी आज हामी तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ हाम्रो कार्यक्रमलाई हेरेर लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला साथै हाम्रो बेल आइकन पनि दबाउन नभुल्नुहोला भन्न चाहन्छु र यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ पूर्वाञ्चल डिजिटल @gmail.com यहाँले प्रतिक्रिया पनि दिनुहोला साथै कमेन्टमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ र आज हामी हाम्रो आजको पाहुनालाई स्वागत गर्दैछु स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद हजुरको छोटो परिचय दिनुहोस् न मेरो नाम चाहिँ उमा सम्बाम्फे होइन घर चाहिँ इलाम हो हाल बसे चाहिँ दमकमै स्टडीकै क्रमले बस्दै आइरहेको छु भन्नुपर्छ आजकल अनि केमा अलिकति बिजी हुनुहुन्छ अब सङ्गीत क्षेत्रमै अलिकति बढी टाइम दिँदै हुनुहुन्छ कि पढाइलाई पनि गर्दै हुन्छ के गर्दै हुनुहुन्छ सङ्गीतलाई पनि चलाइ छ होइन पढाइलाई हो पढाइलाई पनि चलाउँदैछु र सङ्गीतलाई पनि मेरो के भन्ने चलाउँदैछु भन्नुपर्छ सङ्गीतलाई पनि पढाइलाई पनि अरू कहिलेकाहीँ चल्छ अरू कुराहरू जस्तो सङ्गीत क्षेत्रमा अब सानैदेखि लाग्नुभयो है कति वर्ष पुग्नु भयो अहिले मैले ठ्याक्कै 22 वर्ष पुगेको छु होइन मैले सङ्गीतलाई सानैदेखि भनेर कभर गरेको छैन मैले अब 3 वर्षदेखि लागेर 4 वर्ष जस्तो भयो सङ्गीतलाई सानैदेखि चाहिँ मैले गर्न पाइनँ मेरो ठाउँमा त्यस्तो वातावरण छैन होइन त्यस कारणले चाहिँ म्युजिकलाई मैले 3 वर्षदेखि उभो लाग्यो 4 वर्षमा जस्तो वातावरण छैन भन्नुभयो अब यो पारिवारिक वातावरण भनौँ कि अथवा परिवेश त्यहाँको त्यस्तै हो कि कस्तो हो त्यसको बारेमा पनि जानकारी दिनु मेरो ठाउँ चाहिँ अब अलिकति गाउँ स्टाइलको छ होइन सङ्गीतको माहौलमा त्यस्तो साह्रो घुमेको छैन सङ्गीतको माहौल त्यहाँ छैन त्यति धेरै त्यस कारण मैले त्यति धेरै सानोमा चाहिँ कभर गर्न सकिनँ सङ्गीतलाई चाहिँ टाइम दिन सकिन्छ तर सङ्गीतलाई बुझ्न सकिनँ मैले सानैबाट त्यस कारण अलिकति नराम्रो अनुभव हुँदैछ अहिले नराम्रो नभनौँ जस्तो अब अहिलेको समयमा अब अलिकति सबै कुराको सपोर्ट साथ पनि चाहिन्छ जस्तो सङ्गीत क्षेत्रमा लाग्नको लागि पारिवारिक साथ सपोर्ट पनि चाहिन्छ आफ्नो स्वरले पनि त्यत्तिकै साथ दिनुपर्छ आफ्नो कला गलाले पनि त्यत्तिकै साथ दिनुपर्ने हुन्छ जस्तो पछिल्लो टाइम 3 वर्षदेखि सङ्गीतमा लागे भन्ने हुन्छ यो ठाउँमा सङ्गीतलाई चाहिँ 3 वर्ष अगाडि चाहिँ तपाईँलाई सङ्गीत क्षेत्रमै आउनुपर्छ अब सङ्गीतमा चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ कसले प्रेरणा दिनुभएको थियो त्यो भनेको चाहिँ अब अलिअलि गीतहरू सुन्थेँ होइन त्यही आधारले मलाई गीतहरू सबै धेरै राम्रो लाग्थ्यो अनि आफैले प्र्याक्टिसहरू गर्दै जाँदाखेरि अनि अब क्लासमा कहिलेकाहीँ गाइन्थ्यो त्यस कारण साथीहरूको प्रेरणाले होइन गाउँदै जाँदा अरू अझै धेरै परिवारले धेरै त अगाडि त सपोर्ट थिएन परिवारको पछाडि चाहिँ अब गाउँदै जाँदाखेरि परिवारले पनि केही हुन्छ होला भन्ने आशाले छोरीले राम्रो गर्ने सङ्गीत चाहिँ औपचारिक सङ्गीतको शिक्षा चाहिँ कहाँबाट लिँदै हुनुहुन्छ हजुरले मैले सुरभि कला केन्द्र दमकबाट लिँदै थिएँ अहिले चाहिँ एकैछिन ग्याप गरेको छु अब अलिक पछाडि फेरि कन्टिन्यू गर्छु हजुर हजुर अहिले पढाइ कहाँ पुऱ्याउनु भयो अहिले मेरो बिबिएस 4th इयर पढाइ पनि लगभग अगाडि बढ्दै रहेछ सङ्गीत क्षेत्र पनि अगाडि बढ्दैछ जे सङ्घर्ष जारी छ हजुर सङ्घर्ष जारी नै छ भन्नुपर्छ अहिलेसम्म अनि जे 3 वर्ष अगाडिदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ यहाँसम्म आइपुग्दाखेरि कतिवटा गीत चाहिँ बजारमा ल्याइसक्नु भएको छ
बजारमा लगभग तीनटा जस्तो भएको छ हैन एडा लिम्बू गीत दुईटा चाहिँ लोक प्याटर्नको लोक आधुनिक जस्तै छ गीत हजुर ती मध्ये एउटा कुनै गुनगुनाइदिनुस् हुन्छ भीम कटुवालको शब्द रुद्र श्रेष्ठको अरेन्ज र मेरो आवाजमा एउटा गीत छ त्यो गाउन चाहन्छु भीरमा बस्ने भीरमरे आँखैमा बस्ने मायालु भीरमा बस्ने भीरमरे आँखैमा बस्ने मायालु मुटुमा सजाए तिमीलाई तिमी नै हौ मेरो मायालु भीरमा बस्ने भीरमरे कति मिठो स्वर पनि एकदमै मिठो है कति मिठो स्वर त्यस्तै सबै कुराले साथ दिएको पनि रहेछ धन्यवाद भन्न चाहन्छु र श्रोताहरूका लागि पनि यो गीत तपाईँलाई पनि भन्न चाहन्छु हाम्रो भिडियो हेरिदिनु होला माया गरिदिनु होला प्रतिक्रिया पनि दिँदै गर्नुहोला भन्न चाहन्छु जस्तो सङ्गीत क्षेत्रमा अहिलेको समयमा चाहिँ अब सङ्गीतमा भनौँ न एकदमै गाह्रो छ मलाई लाग्छ एकदमै गाह्रो कुरा हो अब गीत सङ्गीत बजारमा ल्याएर चाहिँ आफूलाई चाहिँ गरिखाने एउटा भाडो बनाउन पनि निकै गाह्रो परेको छ अहिलेको समयमा भनौँ न गायक गायिकाहरू धेरै नै आइसक्नु भएको छ धेरै नै एकदमै राम्रो प्रखर सङ्गीतलाई चाहिँ सिकेर चाहिँ यही सङ्गीतकै एउटा उयसलाई लिएर चाहिँ अगाडि बढ्ने गायक गायिकाहरू धेरै आइसक्नु भएको छ त्यसमा पनि अहिले हामी अब पहाडी भेगमा बस्ने पहाडी भेगबाट तराई झरेको मान्छेहरूलाई अलिकति अब हरेक कुरा भनौँ न अब गीत सङ्गीतमा अब सानै उमेरमा पनि सानै उमेरदेखि नै लाग्नुभयो भनौँ यो त्यति धेरै कटेको उमेर त होइन त्यही पनि जस्तो यो रेकर्ड गर्नको लागि शब्द सङ्गीत एरेन्जदेखि लिएर हरेक कुरा गर्नको लागि जस्तो आफूले पैसा चाहिँ कहाँबाट जुटाउनुहुन्छ यति धेरै महँगो बजारमा पैसा भन्ने कुरा त विद्यार्थी जीवनमा एकदमै कठिनै हुन्छ है त्यही हो घरबाट अब अलिअलि छुट्याइदिनुहुन्छ पढेको खर्च भनेर होइन अहिले नै गर्नु भने पनि पढाइलाई अलिकति कन्टिन्यू भन्ने सोचले गर्दाखेरि मैले केही गरेको छैन तर पनि घरबाट छुट्याइदिनुहुन्छ पढेको खर्चको लागि भनेर त्यहीलाई चाहिँ म त्यसैलाई चाहिँ अलिकति मिलाएर जस्तो अब खाजा खर्चलाई पनि काटेर गीत सङ्गीतमा होइन त्यही अब सङ्गीत प्यासले जे पनि गर्छ भन्ने तरिकाले सङ्गीतमा पनि म आधी उधी छुट्याउँछु घरमा दिनुभएको खर्चलाई चाहिँ मैले सङ्गीतलाई पनि आधी छुट्याउँछु र मेरो पढेको खर्चलाई पनि आधी छुट्याउँछु त्यही तरिकाले चाहिँ सङ्गीतमा खर्च चाहिँ भन्नुपर्छ एकदमै गाह्रो कुरा अब जस्तो हामी अब अहिलेको समयमा फेरि गीत सङ्गीत अब रेकर्ड गर्नलाई पनि धेरै खर्च लाग्छ भिडियो बनाउन उत्तिकै धेरै खर्च बजारमा अब डिजिटल जमाना छ होइन बजारमा चल्ने खालको बिक्ने खालको गीत सङ्गीत अलिकति लिएर आउनुपर्ने बाध्यता पनि छ भनौँ न यो अवस्थामा चाहिँ अलिकति गाह्रो छ त्यही पनि तपाईँ गर्दै हुनुहुन्छ शुभकामना पनि छ यहाँलाई है जस्तो आज अब हाम्रो जम्पका भेट भयो जे हजुर दमक बस्नुहुन्छ होइन पूर्वको दमकमा बस्दै हुनुहुन्छ यहाँ चाहिँ अहिले इटरी के को लागि आउनुभयो हजुर इटरी चाहिँ थोरै इन्टरभ्यूकै लागि पनि भन्नुपर्छ आज बोलाउनु भएको थियो नि त त्यही कारणले इन्टरभ्यूकै लागि आएको छु खास चाहिँ यसकै लागि जस्तो गीत सङ्गीतहरू यस पछाडि अब आउने क्रममा छन् कि छैनन् बजारमा के गर्दै हुनुहुन्छ के कसो मिलेमिसे के कसो चल्दैछ अहिले चाहिँ त्यति धेरै छैन किनभने अब अलिकति पढाइलाई भनेर अलिकति ग्यापिङ गरेको छु अनि अलिक पछाडि अब पढिसके पछाडि चाहिँ कन्टिन्यू गर्ने मेरो सोच पनि छ हजुर सङ्गीतलाई नै लिएर चाहिँ अब सङ्गीतको उपचारिक ज्ञानलाई नै लिएर चाहिँ अब बजारमा पनि दर्शक श्रोताहरूको माग अनुसारको चाहिँ गीतहरू ल्याउने विचार गर्नुभएको छ जस्तो अब भोलिको दिनमा अब यही सङ्गीतलाई लिएर नै अगाडि बढ्ने अथवा यो सङ्गीत बाहेक अरू अन्य केही गरेर नै एउटा भनौँ न जीवनलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ सङ्गीत भनेको एउटा साधना हो सङ्गीतले चाहिँ अब धेरै माथिसम्म पनि पुर्याउन सक्छ अब तर यही सङ्गीतलाई भनेर हाम्रो नेपालमा बाजी खान अलिक गाह्रो होला त्यही कारणले म सङ्गीतलाई चाहिँ म मेरो जीवनभरि साधना गर्न चाहन्छु तर म अरू पाठहरूबाट पनि आफ्नो जिन्दगीलाई चाहिँ गुजारा गर्न चाहन्छु त्यही हो सङ्गीतलाई नै लिएर नै अब भरिसक्दो सङ्गीत जगतबाटै चाहिँ भोलिको दिनमा सफलताको एउटा शिखर चुम्न पाइयोस् एउटा नाम रहोस् भन्ने त्यो पनि सोच त छ तर अरू पार्टहरूबाट पनि आर्थिक अवस्थाहरूलाई चाहिँ आफूमा कभर गर्ने खालको अरू पार्टहरू पनि गर्न चाहन्छु होइन सङ्गीतलाई पनि अगाडि बढाउँछु म यस एकदम राम्रो लाग्यो मलाई पनि दर्शक श्रोताहरूको लागि एउटा अर्को एउटा मिठो एउटा कोसेली छोडिदिनुहोस् न आफ्नै स्वरमा कि आफ्नै गाएको कि आफ्नै अथवा हजुर हजुरको इच्छा र म आशा बसेलको एउटा गीत गाउन चाहन्छु फेरि
खोजेर मिठो सपना फेरि आयो। एकदमै राम्रो जस्तो गीत सङ्गीत चाहिँ अब तपाईँ अघि एउटा पूर्वेली लोक प्याटर्नको गाउनुभयो, अर्को अहिले आधुनिक भनौँ न आधुनिक टाइपको गाउनुभयो, कस्तो कस्तो गीतहरू चाहिँ प्रायः गाउने गर्नुहुन्छ? आधुनिक लोक प्याटर्न सँगै अलिअलि पपमा जान्छ, धेरै पपमा चाहिँ सकिरहेको छ होइन, तर पनि कोसिस गरिरहेको छ, कोसिस जारी छ। जस्तो अब हुन्छ नि होइन, यो आधुनिक र लोकमा चाहिँ के फरक पाउनुहुन्छ तपाईँ सङ्गीतमा? आधुनिक र लोकमा अब आधुनिक भनेको चाहिँ अलिकति दुइटै राम्रो हुन्छ, तर अब लोकमा चाहिँ अलिकति धेरै शास्त्र मतलब कुन तरिकाले भन्यो भने अब आधुनिक भनेको चाहिँ कुन तरिकाले जानु अब लोक प्याटर्नले चाहिँ अब लोक हाम्रै पूर्वकोलाई मात्रै धेरै समीर्छ होइन, पूर्वकोलाई भन्दा पनि उता पनि लोक पनि हुन्छ, तर लोक भनेको एउटा जाति अथवा ठाउँ विशेष समेटो, एउटा आधुनिक भनेको चाहिँ एउटा भाव भनौँ न, त्यसलाई भावहरूलाई समेटेर चाहिँ लिएर जाने गर्छ आधुनिकले होइन। आधुनिक पनि अब धेरै छन्, अब सेन्टिमेन्टल भन्छ अब अरूहरू जस धेरै बाटो छन् जस, यसमा तपाईँ सेन्टिमेन्टल र आधुनिक सेन्टिमेन्टल प्लस लोक चाहिँ एकदम राम्रो हुनुहुन्छ। लोक प्याटर्न चाहिँ अब धेरै पुर्खाहरू मतलब अलिकति एजेट हुनुहुन्छ उहाँहरूले मन पराउनुहुन्छ होइन, आधुनिक भनेको चाहिँ अलिकति युवाहरूलाई पनि जलवायु युवाहरूलाई पनि नचाउँछ, लोकले पनि नचाउँछ, तर त्योभन्दा पनि अझै आधुनिकले नचाउँछ जस्तो लाग्छ। अनि लोक पनि अब भनौँ न पहाडमा कुना कन्दरामा रहेर चाहिँ होइन बज्ने भाकाहरू एकदमै भनौँ न ठाउँ विशेषका गीतहरू प्रायः एकदमै ठाउँ विशेष पनि चल्नु पर्यो होइन, हजुर हजुर, जाति विशेष ठाउँ विशेष लोक भनेकै त नि आफ्नोपन भनौँ न। अनि अन्य केही यो गीत सङ्गीत बाहेक अन्य पनि केही गर्नुहुन्छ कि गीत सङ्गीतमै मात्रै? होइन, गीत सङ्गीतसँगै पढाइ पनि हो होइन, हो कहिले काहीँ यता त्यता कहिले काहीँ त्यस्तै भइरहेको छ। डान्सहरू पनि गर्नुहुन्छ? डान्सहरू अलिअलि इच्छा चाहिँ लाग्छ होइन, गीत सङ्गीत डान्स मेरो एकदमै रुचि हो, सँगै अरू पनि गर्छु कहिले काहीँ होइन, यता त्यताहरू भइहाल्छ, त्यो त विशेष चाहिँ पढाइ र सङ्गीतलाई चाहिँ अलिकति हेरेको छु। पढाइ र सङ्गीत नै अलिकति पढाइसकेर चाहिँ अरू कामहरू पनि गर्ने योजना छ, तर त्योभन्दा अगाडि चाहिँ पढाइलाई अलिकति अनि सङ्गीतलाई पनि साइडमा जाँदैछु भन्नुपर्छ। हजुर ठिकै छ, अब एउटा गीत छोडिदिनुहोस् है, कार्यक्रमको लागि अन्तिमतर्फ आइसकेका छौँ हामी, एउटा मिठो गीत हाम्रो आदरणीय दर्शक श्रोता महानुभावहरूको लागि गाइदिनुहोस् अनि त्यसपछि हामी कार्यक्रमको लागि अन्त्यतर्फ जान्छौँ है त। हजुर, म पहिलोचोटि मैले रेकर्ड गरेको लोक प्याटर्नको यो गीत छ होइन, डुएट सङ हो यो चाहिँ, पाला खेताम र मैले गाएको थिएँ र रुद्र श्रेष्ठको आरन छु। बसैमा चढी आउनु है सानो तपले जुम्बार हितैको माया सुल्टिनी हजुर गरौ है घरबार, यस्तो टाइपको छ यो चाहिँ लोकगीत छ होइन, यो चाहिँ पहिलोचोटि रेकर्ड गरेको थिएँ मैले, रुद्र श्रेष्ठले नै मलाई अवसर दिनुभएको थियो, उहाँ यही नजिकै हुनुहुन्छ, मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो अलिकति अब तपाईँले अब जे पहिलो गीत साथीहरूले मन पराएर नै अब दोस्रो पनि ल्याउने उयो गर्नुभयो ल्याउनुभयो होइन, तपाईँलाई अहिले मध्ये रेकर्ड गरे मध्ये चाहिँ तपाईँलाई सबैभन्दा मनपर्ने चाहिँ कुन? भिरमा बस्ने भिरमौरी भन्ने अलिक मनपर्छ मैले आफैले गरेकोमा, त्यो चाहिँ अब रुगा मार्गी लागेको थियो र पनि मैले धेरै कोसिस गरेँ, राम्रो भएको छ, त्यसमा निकै सङ्घर्ष गरेर नै रेकर्ड सम्पन्न भयो भन्ने कुरा। हामी कार्यक्रमको लगभग अन्त्यतर्फ आइसकेका छौँ, अब हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने, हाम्रो श्रष्टा सङ्गीत कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोता महानुभावहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँले मलाई यो तपाईँको च्यानलमा बोलाइदिनु भएको छ र ठिकै छ, अरू त सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदो दिनहरूको मेरो गीत सङ्गीतहरूलाई धेरै धेरै माया गरिदिनुहोला र मलाई पनि धेरै धेरै माया गरिदिनुहोला भन्न चाहन्छु, धन्यवाद। हजुर, आज हामी समक्ष हुनुहुन्थ्यो इलाम घर भई हाल दमकमा बस्दै गरेकी सङ्गीत जगतलाई नै एउटा माध्यम बनाएर भोलिका दिनमा केही गर्छु भन्ने एउटा अठोट लिएर हिँड्नुभएकी
नवगायिका भनौँ कुशल गायिका हुनुहुन्थ्यो उमा सम्बाहम्फे ज्यू र आज हामीले उहाँसँगको कुराकानी हजुर समक्ष राखिसकेका छौँ र यस कार्यक्रमप्रति केही प्रतिक्रियाहरू भए हजुरले हामी समक्ष पूर्वाञ्चल डिजिटल एट द रेट जिमेल डट कममा मेल र हाम्रो कार्यक्रमको फेसबुक पेज पनि छ पूर्वाञ्चल डिजिटल रेकर्डिङ स्टुडियो त्यहाँनिर पनि हजुरले हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ र त्यति भन्दै फेरि आगामी कार्यक्रममा नयाँ प्रतिभा लिएर आउने बाचाका साथ अहिलेका लागि म बिदा हुन चाहन्छु हवस् त नमस्कार।